ल टाडा फर्स्ट टाइम हैन तने डराउँछ जस्तो छ ला सक्यो बाबा One little finger, one सानो नो बुढी चाहिँ के गर्दैछ यो मुभ हुन्छ भनेर के खुट्टाले उयो गरिदिएको त बिचारा मान्छेलाई कपाल अन्त आउँदै आउँदैन कसलाई छैन कस्तो कमेडी देखिन्छ होला काटिदेलाई ऊ चाहिँ काट्दैन Sayon, Chiki, hi, भन्दियो It's okay. ल ल ल ल ल मेरो नि लुगा फुगाल्नु पर्थ्यो उता जाऊ न तिमी ल ऊ मान्दैन नि त ल ल ल डरायो क्या त्यो भिडियो अनै गर्नु पर्यो It's okay. It's okay, ल ल ल ल तानी होला क्या पहिला अन गर्नु न अनि मात्रै अब उसले काट्ने बेला हो कि यसले भन्दा कैँचीले क्या कैँचीले त उयो हुन्छ क्या पसिना त्यो भयो होला उता उता फर्काउ न होइन क्या बरु त्यसले गर्नु पसिनै सरी भयो एकछिन पखान पसिनै सरी हो त्यो दिनु त्यो ल्याउनु अब यो खेलाउनु दिनु छोडिदिनु गर्नु त अब गर्नु न त्यो आठकल्टे हुन्छ क्या फेरि राम्रो देखिँदैन पसिनै सरी अर्को नि दिनु अर्को त्यो हजुर ल नहाँसेको हुन्थ्यो दुख्छ कि क्या कसरी कता भन्यो Sayon kayo hindi magdagmo pa naman. Naisari mo, bicara. Dahagi. Tapi ani ala phone गरौँ न अन्त देख्छ नि त हेर्छ न हेर्छ क्या अनि बोल्छ नि त सा खतम भयो नि अन्त concentrate हुन्छ भन्नु
feel good. Trying to forget about you. I can't forget about you. Oh, I can't explain just what you've done to me. It feels like the rain is pouring all over me. You make me feel free. I wanna believe in you, believe in you. Oh, I just gotta know, will you be here forever? And if I let you go, oh baby, I just gotta know, oh I just gotta know, will you be here forever? And if I let you go, oh baby, I just gotta know. My heart can only take so much.